नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अन्ठाउन्न दिनको अनुसन्धानपछि प्रहरीले बुझायो शरणार्थी प्रकरणको प्रतिवेदन। 33 विरुद्ध मुद्दा चलाउन प्रहरीको राय। दर्जन बढी फरारको खोजी गर्दै प्रहरी। नीति तथा कार्यक्रममाथि दोस्रो दिन पनि सदनमा जोहारी। सत्तापक्ष बचाउमा लाग्दा प्रतिपक्षीद्वारा चर्को आलोचना। ओलीप्रति माधव नेपालको कटाक्ष। प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणका लागि एजेन्डा तय हुँदै छिमेकसँग निर्धक्क भएर आफ्ना कुरा राख्न प्रतिपक्षको सुझाव। पेचिलो बनेको सीमा विवाद चौतर्फी चासोमा। युक्रेनको बाख्मत सहर कब्जामा लिएको भन्दै रुसमा खुसियाली। रुसी दाबीलाई युक्रेनी राष्ट्रपतिद्वारा अस्वीकार। म्यानमारका सेनाद्वारा 1 अर्ब अमेरिकी डलरको हतियार आयात। र एनएचसी काबा अन्तर्राष्ट्रिय महिला भलिबलमा नेपालको सुखद सुरुवात। किर्गिस्तान 3-0 को सोझो सेटले पराजित। भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नक्कली शरणार्थी बनाउने प्रकरणको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। यस प्रकरणमा जोडिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 33 जनालाई राज्यविरुद्धको अपराध, ठगी र सङ्गठित अपराध गरी 3 प्रकारका मुद्दा चलाउनुपर्ने राय प्रतिवेदनमा समावेश छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान सकेर नेपाल प्रहरीले सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई मिसिल हस्तान्तरण गरेको छ। यो मिसिलमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 33 जनालाई राज्यविरुद्धको अपराध, ठगी र सङ्गठित अपराध गरी 3 प्रकारका मुद्दा चलाउनु पर्ने राय प्रतिवेदनमा समावेश छ। यसअघि सार्वजनिक पद धारण गरेकाहरूलाई भ्रष्टाचारको विषयमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने राय पनि प्रहरीले दिएको छ। सार्वजनिक पद धारण गरेका बाहेकको हकमा भने अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखी पठाउने राय पनि प्रहरीले वकिललाई दिएको छ। यो सँगै बुधबारसम्ममा सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा उनीहरूलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नेछ। सङ्गठित अपराध अन्तर्गतको मुद्दामा पहिलो आरोपी पक्राउ परेको दिनगन्तीमा 60 दिनभित्र अदालतमा बुझाइसक्नुपर्ने भएकाले यो हदम्याद आगामी बुधबार सकिँदैछ। मिसिल आफ्नो हातमा आइसकेकाले त्यसको थप अध्ययन गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा पुर्याउनेछ। अनुसन्धान सकेर मुद्दा हामीसँग भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदन सहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ। प्रतिवेदन सहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ। संविधानको धारा 5 मा स्वाभिमान नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने उल्लेख छ। यो धारा 5 विपरीत कसुर गर्ने विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 51(2) अनुसार राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सकिने व्यवस्था छ। आफ्नै देशका नागरिक अन्य देशमा बिक्री गरी ठगी धन्दा चलाएको कसुरमा उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 51(2) अनुसार सजाय माग दाबी गरिने निश्चित छ। यही संहिताको दफा 51(2) मा कसैले राष्ट्रहित प्रतिकूल हुने कुनै कार्य गर्न वा गराउनु हुँदैन भनिएको छ। यो कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुन सक्छ। यही संहिताको दफा 249 मा कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएमा सो बमोजिम नगरी वा फकाइ झुक्काइ वा अन्य कुनै किसिमले धोका दिई हानि नोक्सानी वा क्षति पुर्याएमा ठगी गरेको मानिने उल्लेख छ। शरणार्थी प्रकरणमा नेपालीबाट रकम असुलेर अमेरिका लैजाने प्रलोभन देखाउँदै गरिएको ठगी सङ्गठित अपराध सम्बन्धी दफा समेत लगाएर अनुसन्धान गरिएको छ। दफा 3 मा कसैले सङ्गठित अपराध गर्नु वा गराउनु हुँदैन भनिएको छ। दफा उल्लेख गर्दै प्रहरीले आफ्नो प्रतिवेदनमा यो कसुर गर्नेलाई ठगीमा हुने कसुरका अलावा थप
50% सजाय माग गर्न वकिललाई सुझाएको छ। शरणार्थी प्रकरणमा भएको ठगीमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। कृत्यमा पनि त्यति नै सजाय हुने उल्लेख छ। ठगीमा अघि बढेको कसुरमा सङ्गठित अपराध र कृत्यमा उल्लेखित सजायका अलावा थप 50% सजाय हुने प्रावधान छ। यस्तै संहिताको दफा 276मा कृत्यमा ठगीकै जति कैद र जरिमाना हुने व्यवस्था छ। तर कानुनमा व्यवस्था भए जत्तिकै सजाय माग दाबी गर्ने प्रहरीको सुझावलाई सरकारी वकिलले मुद्दा दर्ता गर्दा थपघट पनि गर्न सक्छ। कुनै शक्ति केन्द्रको दबाव र प्रभावमा तोडमोड नहुन सरकारी वकिलको कार्यालयलाई अधिवक्ताहरूको आग्रह छ। त्यसैले नेपालको अहिले एउटा एक त स्वाभिमानमाथि इतिहासमा पहिलोपटक यसरी प्रहार भयो। जस्तो योभन्दा अगाडि हामीले खुम्बहादुर खड्काको केसहरू हेऱ्यौँ होइन। गोविन्दराज जोशीले पनि भ्रष्टाचारको मुद्दाहरू उहाँले पनि खेप्नुभयो, विजय गच्छेदारले खेप्नुभयो। तर यो के हो त भन्दाखेरि यो चाहिँ आन्तरिक मामला थियो, एक ढङ्गको इन्टरनल चाहिँ क्राइमको रूपमा हामीले हेर्न सक्थ्यौँ यसलाई, फौजदारी अपराधै भए पनि। तर यो के हो त भन्दाखेरि यो त इन्टरनेसनल चाहिँ सिनियरभित्र आउने क्राइम हो। यसका हरेक प्रोसिक्युसनहरू डोमेस्टिक कोर्टको जुरिस्डिक्सनभित्र भए पनि यसको नजर चाहिँ को माथि रहन्छ भन्दाखेरि इन्टरनेसनल कम्युनिटीले यसलाई वाच गरिरहेको हुन्छ। यो प्रकरणमा झन्डै 1 अर्ब 31 करोड रुपियाँ लेनदेन भएको अनुमान छ। तर पैसा बुझाउनेहरू पीडितहरूको रूपमा नखुल्दा यो मुद्दामा 27.5 करोड बराबरको मात्रै बिगो कायम हुने निष्कर्ष प्रहरीको छ। 113 जनाले दिएको 23वटा जाहेरीको आधारमा यो रकम बराबरको बिगो कायम हुने प्रहरीको अनुसन्धान प्रतिवेदनमा छ। जबकि 875 जना भन्दा बढी मानिस यो प्रकरणमा ठगिएको चर्चा छ। 33 मध्ये 16 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने बाँकी 17 जना अझै फरार छन्। वकिल कार्यालयले अदालतमा मुद्दा अघि बढाइरहे पनि फरारको खोजी कार्य प्रहरीले गरि नै रहन सक्ने व्यवस्था छ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरण प्रहरी अनुसन्धानको पहिलो चरण पार गरी वकिलको हातमा पुगेको छ। मुद्दा दर्ता अर्को चरण हो भने थुन्सेक बहस थप महत्त्वपूर्ण चरण हो, जहाँ अदालतले अभियुक्तहरूलाई धरोतीमा छाड्न सक्छ या बन्दी अवस्थामै मुद्दा लड्नुपर्ने आदेश गर्छ। त्यो एकाध दिनमै थाहा लाग्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले गएको शुक्रबार संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले छलफल गर्ने क्रम जारी छ। 3 दिनसम्म चल्ने छलफलमा अहिलेसम्म भाग लिएका सांसदहरूमध्ये सत्ता पक्षले नीति तथा कार्यक्रमको बचाउ गरिरहेका छन् भने प्रतिपक्षी सांसदहरूले खुलेरै आलोचना गरिरहेका छन्। सोमबारको बैठकमा पनि एमाले र राप्रपाका सांसदहरूले पुनर्लेखनको माग गरे भने माओवादी केन्द्र र काङ्ग्रेसका सांसदहरूले पुनर्लेखन हुन नसक्ने जवाफ फर्काए। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक भएको प्रतिवेदनबारे प्रतिनिधि सभा बैठकमा सोमबार पनि छलफल भयो। गएको जेठ 5 गते सार्वजनिक भएको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी सांसदहरूले सोमबारको बैठकमा पनि सत्तापक्ष र प्रतिपक्षी कित्तामा विभाजित भए। बैठकमा सहभागी सत्तापक्षका सांसदहरू नीति तथा कार्यक्रमको पक्षमा उभिए भने प्रतिपक्षी कित्तामा रहेका सांसद चर्को आलोचना गर्न पछि परेनन्। बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द परेकोमा आपत्ति जनाए। यो सम्बोधनको पहिलो नम्बर बुदामा हाम्रो असहमति छ सभामुख महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। भट्टराईलाई जवाफ दिँदै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले जनयुद्ध माछा, भालु, अर्ना, रुख र ढुङ्गाहरूले नलडेको भन्दै मानिसले लडेका कारणले जनयुद्ध भएको बताए। मानिसले लडेको युद्धलाई के भन्ने भनेर शब्दकोश पल्टाएर हेर्न समेत उनले आग्रह गरे। जनयुद्ध जनतालाई सार्वभौम बनाउनको निम्ति र संविधान सभाबाट संविधान बनाउनको निम्ति लडेको र आफू 1000 पटक आँखा जुधाएर बहस गर्न तयार रहेको सांसद पौडेलले बताए। भर्खरै बोल्ने मान्यले केही विषयहरू उठाएर जानुभयो। यो जनयुद्धको बारेमा मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नु होला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो वृहत शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो 12 मध्ये सहमति?
हामी त्यही श्रृङ्खलामा छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखेकोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि चित्त बुझेको छैन। जनयुद्ध नीति तथा कार्यक्रममा लेखियो भनेर आत्मरतिमा नरम्न उनको सरकारलाई आग्रह छ। बैठकमा उनले जनयुद्ध शब्द समावेश भएकोमा आलोचना मात्र गरेनन्, नीति तथा कार्यक्रम नै पुनर्लेखन गर्नुपर्ने तर्क गरे। यसअघि आइतबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि नीति तथा कार्यक्रमलाई स्वीकार गर्न नसक्ने भन्दै पुनर्लेखन गर्न माग गरेका थिए। प्रतिपक्षी कित्तामा रहेका राप्रपा अध्यक्ष लिङ्गदेनले पनि ओलीकै बोलीमा लोली मिलाउँदै पुनर्लेखनको माग गरेका हुन्। सत्ता पक्षको बहुमत भएकाले नीति तथा कार्यक्रम पास गर्न सकिने, तर त्यसले सिङ्गो देश नै बिग्रने उनको तर्क थियो। यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन। यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता त्यसलाई चाहिँ प्रश्न पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। हामीले ल्यायौं, हामीसँग बहुमत छ, पास गर्छौं, ताली ठडाएर पास गर्छौं। त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन। यो देश बिग्रिँदाखेरि तपाईको मात्रै बिग्रिदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिदैन, देश हाम्रो पनि बिग्रिन्छ। मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ। तर सत्तारूढ नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार सरकारले ल्याएको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको बताउँछन्। आफूहरूले पनि विगतमा सरकारले ल्याएका नीति तथा कार्यक्रम र बजेट पढेको उल्लेख गर्दै उनले पुनर्लेखन हालसम्म पनि नभएको र नहुने बताए। सरकारले नेपाली जनताको सुख र समृद्धिका लागि नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले वर्तमान सरकारले पनि त्यसैलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको उनले दाबी गरे। यो नीति तथा कार्यक्रम परम्परागत छ, स्वाभाविक रूपमा हो। हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ, ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। र यसलाई प्रतिशतमा भन्नुपर्दा पूर्वोक्त मान्यज्यूले भन्नुभयो 80% त पुरानै नीति तथा कार्यक्रम दोहोरिएर आएको छ। अब 80% यदि पुरानै आएको छ भने वर्तमान सरकारले 20% नयाँ कुरा ल्याएको छ, के फरक पर्यो? सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्र पोखेको आरोप लगाए। उनले सरकारले ल्याएको नीति तथा कार्यक्रमको बचाउ मात्र गरेनन्, भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव समेत दिए। सरकारको सुपरभिजन हुनु पर्यो, सरकारको नियन्त्रण हुनु पर्यो र सरकारको सहयोग पनि हुनु पर्यो। हामीले 3 तहका सरकार, 3 तहको निकायहरू बनाएका छौँ, तर ती 3 तहका निकायहरूलाई आवश्यक अधिकार दिइरहेका छौँ। अधिकार पनि दिनुपर्छ, तर अधिकार दिइरहेका छौँ, कर्तव्यप्रति हामी सचेत बनाइरहेका छैनौँ। हामी स्रोतहरू दिइरहेका छौँ, स्रोतको सदुपयोग दुरुपयोग भइरहेको छ कि छैन भन्ने बारेमा चासो राखिरहेका छैनौँ, अनुगमन गरिरहेका छैनौँ र दुरुपयोग गर्नेहरूलाई दण्डित पनि गरिरहेका छैनौँ। त्यसो हुनाले स्थानीय तहमा पठाइएका रकमहरू, आवश्यक रकमहरू पुगेनन्, पुर्याउनु पर्ने व्यवस्था गरियो कि गरिएन, यो एउटा पक्ष छ भने त्यसको सदुपयोग भइरहेको छ कि छैन, यो अर्को महत्त्वपूर्ण पक्ष छ। नभए रकमको हामी वितरण त गर्नेछौँ, त्यो भ्रष्टाचारको वितरण मात्रै हुनेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने नीति तथा कार्यक्रम हुबहु पारित गर्नुपर्ने या खारेज नै गर्नुपर्ने पक्षमा छैन। सत्ता पक्षका सांसद बहुमतको आडमा पास गर्ने र एमाले राप्रपा सहितका सांसद यो नीति तथा कार्यक्रम नै पास हुन नसक्ने र पुनर्लेखन गर्नुपर्ने पक्षमा उभिँदा रासपा सांसद एवं पार्टी उपाध्यक्ष डीपी अर्यालले केही बुदाहरू सच्याएर त्यही अनुसार कार्यान्वयन गर्न सके यो नीति तथा कार्यक्रमले जनहितमा काम गर्न सक्ने बताउँछन्। केही माननीय ज्यूहरूले पुरै पुनर्लेखन हुनुपर्छ, पारित गर्नै हुन्न भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। तर पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झारिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ।
भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्, साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दा लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। राष्ट्रपति रामचन्द्र पौडेलले यही जेठ 5 गते शुक्रबार दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे आइतबारदेखि प्रतिनिधि सभामा छलफल भइरहेको हो। आइतबारदेखि सुरु भएको छलफल मंगलबारसम्म चल्नेछ। 3 दिनसम्मको छलफलमा उठेका प्रश्नमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 9 गते मंगलबार जवाफ दिने कार्यसूची रहेको छ। अब बाँकी समाचार। संघीय संसदको चालु अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो जोड दिएका हुन्। अधिकांश सांसदहरूले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालु अधिवेशनमा टुङ्गो लगाउन आवश्यक रहेको बताएका छन्। उनीहरूले ऐन बनाउने मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा हेर्दा राष्ट्रको विषय भएकोले पनि तत्काल टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताए। बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले अतिरिक्त समय दिएर भए पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई चाँडो टुङ्ग्याउनु पर्ने बताउनुभयो। केही साथीहरूले भन्नुभयो जस्तै एकदम अतिरिक्त समय दिएर भए पनि यसलाई चाँडो टुङ्ग्याउनु पर्छ। म 7 दिन नै त भन्दिनँ, हिसाबमा अलिअलि कमजोर छु म। तर यो अधिवेशन बर्खे अधिवेशन अलिक लामै अधिवेशन हो। यो अधिवेशनभित्र त यसलाई टुङ्ग्याउनै पर्छ। देशले यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुन छ त्यो कानुन प्राप्त गर्नुपर्छ। म चाँडै टुङ्गिन्छ भन्ने म विश्वास छु। अब यसमा अरू धेरै म व्याख्या गर्दिनँ। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय विषय समेत भएकाले तत्काल टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनाउन नसक्दा मुलुकमा जटिलता थपिन सक्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हुने घोषपेच आरोप प्रत्यारोप तुच्छ स्तरका हुने गरेका छन्। एमाले विभाजनपछि सुरु भएको यो श्रृङ्खलाले निरन्तरता पाइ नै रहेको छ। सार्वजनिक मञ्चदेखि सदनको रोस्टरमा समेत एकले अर्कालाई खुइल्याउन उनीहरू तल्लो स्तरका शब्द प्रयोग गर्न पनि पछि पर्दैनन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा समेत ओली माधवको घोषपेचले निरन्तरता पायो। एक रिपोर्ट। झण्डै 3 दशक लामो राजनीतिक सहकार्य गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमाले विभाजनसँगै एक अर्काप्रति विष बमन गर्न कुनै मौका छोड्दैनन् भन्दा फरक पर्दैन। साना ठुला सबै सार्वजनिक मञ्चमा एकले अर्कालाई गिराउन छाड्दैनन्। सरकारले आगामी आर्थिक वर्षका लागि गएको शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, तर प्रमुख प्रतिपक्ष दलका नेता ओलीलाई नीति तथा कार्यक्रम पटक्कै मन परेन। आइतबार नीति तथा कार्यक्रममाथिको छलफलमा आफ्नो कुरा राख्दै ओलीले नीति तथा कार्यक्रम पुनर्लेखन गर्न आग्रह गरे। यदि नीति तथा कार्यक्रम पुनर्लेखन नहुने हो भने पारित नै गर्न नदिने उनको चेतावनी थियो। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति। यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्दैनौँ।
ओलीले बोलेको भोलिपल्ट नीति तथा कार्यक्रमको बचाउ गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुखभरिको जवाफ फर्काए। यो नीति तथा कार्यक्रम कागजको खोस्टो मात्रै नभएको र यसले देशको समस्यालाई पहिचान गरेको बताए। उनले ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको आरोप समेत लगाए। यो सम्बोधन, यो नीति र कार्यक्रमको कुनै अर्थ छैन भन्ने कुराहरू पनि आएका छन्। मैले पनि यसो मनन गरेँ, यो कागजको खोस्टो मात्रै छ कि यसमा कुनै विषयवस्तु पनि छ कि भने यसो हेर्दै जाँदाखेरि मैले यो कागजको खोस्टो मात्रै पाइनँ। यो जुन सम्बोधन आएको छ त्यो पोजिटिभ छ, सकारात्मक छ, देशको समस्यालाई पहिचान गरेको छ र समाधानको निम्ति आफ्नो तर्फबाट प्रयत्न पनि अगाडि बढाएको छ। आइतबारको बैठकमा एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनप्रति पनि आक्रोश पोखे। उनले सत्ता गठबन्धन फेरो समातेर माधव नेपाल अघि बढेको आशयको अभिव्यक्ति समेत दिए। सरकारले जग्गा अधिग्रहण बारे अनुसन्धानको मुद्दा दायर जस्ता विषयमा नीति तथा कार्यक्रम समावेश नगरेको उल्लेख गर्दै उनले बैठकमै प्रश्न गरे। प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेरेको हो? भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ। तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका 188 मुद्दामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन, अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सकेका छैन। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ? सत्ता गठबन्धन बारे ओलीको आक्रोशको जवाफमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफ्नो नेतृत्वमा बनिसकेको सरकार किन हातबाट फुत्क्यो भनेर प्रश्न गरे। ओली सरकारको पालामा भएका गतिविधिहरू बारे टिप्पणी गर्दै उनले अरूलाई घोचपेच गर्ने, सत्तो सराप गर्ने प्रवृत्ति त्याग्न समेत भने। आफूलाई सर्वज्ञानी ठान्ने र अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति सच्याउन रोस्टमबाटै माधव नेपालले चेतावनी दिए। आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो। किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ, त्यसलाई सुधार गरौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कालमा प्रचण्ड कित्तातिर रहेका माधव कुमार नेपाल सर्वोच्चको आदेशले नेकपा एमाले र माओवादी केन्द्र द्वितीयसँगै एमालेसँग विद्रोह गर्ने ठाउँमा पुगे। पहिलेदेखि नै एकले अर्काको पहिचान नस्वीकार्ने उनीहरू बीच सार्वजनिक मञ्चदेखि सदनसम्म नै आरोप प्रत्यारोप चल्दै आएको छ। राष्ट्रपति निर्वाचनताका एक अर्काको समर्थन वा सहयोगका लागि केही सकारात्मक प्रयासको संकेत देखिए पनि उनीहरू बीचको कटाक्षले झन तिक्तता बढ्दो छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव चयन हुनुभएको छ। आज बसेको संसदीय दलको बैठकले गत वैशाख 10 गते बारा क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनबाट विजयी हुनुभएका यादवलाई संसदीय दलको नेतामा चयन गर्ने निर्णय गरेको हो। गत मङ्सिर 4 मा भएको निर्वाचनमा यादव सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका डाक्टर सीके राउतसँग पराजित हुनुभएको थियो। यादव पराजित भएपछि बारा 2 बाट निर्वाचित राम सहाय प्रसाद यादव दलको नेता बन्नु भएको थियो। सत्ता गठबन्धन सरकारमा अहिले पनि जसपाको भागमा परेको वन तथा वातावरण मन्त्रालय खाली छ। जसपाबाट अशोक राई शिक्षा मन्त्री बन्नु भएको छ। दलको नेता चयन हुनुभएका यादव आफै उपप्रधानमन्त्री समेत लिएर सरकारमा जान सक्ने बाटो खुलेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री प्रचण्डको प्रतीक्षारत भारत भ्रमण लगभग निश्चित बनेको छ। बजेट भाषण लगत्तै प्रचण्डलाई स्वागत गर्न नयाँ दिल्ली तयारीमा जुटेको र प्रधानमन्त्री आफै पनि तयारीमा लागेको देखिन्छ।
नजिकिँदो भारत भ्रमण र भ्रमणका एजेन्डालाई लिएर राष्ट्रिय चासो वात्तै बढाएको छ। एक रिपोर्ट। पुसको पहिलो साता तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पहिलो विदेश यात्रा छिमेकी मुलुक भारतबाट गर्ने तयारीमा छन्। प्रधानमन्त्री भए लगतै भारत भ्रमण गर्ने उद्घोष गरे पनि नयाँ दिल्ली तयार नहुँदा सफल हुन सकेन। आन्तरिक राजनीति पनि केही बाधक बन्यो। झण्डै 5 महिनाको प्रतीक्षापछि जेठ 15 गते संसदमा बजेट पेश गरे लगत्तै प्रधानमन्त्री दाहालको भारत भ्रमणका लागि परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। यता प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने गरी काम हुने दाबी गर्न थालेका छन्। तपाईहरुले थाहा पाइसक्नु भएकै छ, मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ। नेपाल भारत बीचको उच्च स्तरीय भ्रमण औपचारिकतामुखी हुने गरेको विगतको अनुभव छ। बल्ल बल्ल प्रचण्डलाई स्वागत गर्न तयार भएको छिमेकी भारतसँग अपेक्षा गरिहाल्ने कुनै आधार पनि छैन। तर प्रधानमन्त्री प्रचण्ड यो भ्रमण नयाँ रेकर्ड बन्ने चर्चा गर्दै हिँडेका छन्। यता प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण लक्षित गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकार भूमिका लागि भारतसँग बोल्न डराएको आरोप लगाएका छन्। छिमेकीसँग आफ्ना समस्या भन्न नसक्ने, बोल्न नसक्ने र आफ्ना कुरा राख्न नसक्ने सरकारमा हुनु चिन्ताजनक रहेको तर्क गरेका छन्। केही दिन अगाडि प्रधानमन्त्री प्रचण्डले कूटनीतिक नियोगहरूसँग गरेको छलफल र ब्रिफिङ इङ्गित गर्दै कूटनीतिक मामिला सञ्चालनमा गठबन्धन सरकार चुकेको ओलीको दाबी छ। यो सरकारबाट केही अपेक्षा गर्न नसक्ने तर्क ओलीको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन यो सरकारलाई थाहा भएको पनि देखिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। एउटा कुरा हामीले के बुझ्नु पर्यो परराष्ट्र सम्बन्धको प्रश्नमा भने भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का, आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? नजिकको छिमेकी, खुला सिमाना, निर्वाध आवागमन, जनस्तरको सम्बन्ध लगायत विविध पक्षले बहुआयामिक नेपाल भारत सम्बन्ध बदलिदो भूराजनीतिक प्रभावको चपेटामा पर्दै आएको छ। अर्कोतर्फ भूराजनीतिक एवं रणनीतिक बाध्यता, रणनीतिक दृष्टिकोण र त्यसमाथि चुलिएको सीमा विवाद नेपाल भारत सम्बन्ध दरारको मुख्य जड बन्दै आएको छ भने उच्च स्तरीय राजनीतिक भ्रमण र भेटघाट समस्या समाधान भन्दा औपचारिकतामा अल्झिँदा यो समस्या थप झाँगिदो छ। तथापि लामै रस्साकस्सीपछि हुन लागेको दुई मुलुक बीचको उच्चस्तरीय भेटघाट आफैमा चासोपूर्ण छ। प्रभुत्व समूहले तयार पारेको इपिजी प्रतिवेदन सीमा समस्याको दीर्घकालीन समाधानसँगै विकास निर्माणका योजनाहरूमा नेपालको चासो छ। फलत सत्तापक्ष प्रतिपक्ष भन्दा प्रधानमन्त्रीको भारत भ्रमण राष्ट्रिय हितलाई केन्द्रमा राखेर एजेन्डाहरू तय गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्मा, काठमाडौँ। 2063 साल जेठ 4 गतेको संसदीय घोषणा मार्फत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यही वर्षको माघ 1 गते जारी गरेको अन्तरिम संविधानबाट त्यसलाई संस्थागत गरियो। तर अहिले फेरि नेपालमा धर्मको चर्चा सुरु भएको छ भने हिन्दू राष्ट्र कायम गर्नुपर्ने मागहरू उठ्न थालेको छ। यसलाई विदेशीकै इसारामा उछाल्ने काम समेत भइरहेको टिप्पणी भइरहेको छ। एक रिपोर्ट। सबै धर्मप्रति समान आदर गर्ने, कुनै धर्मावलम्बीप्रति धर्मका आधारमा भेदभाव नगर्ने भन्दै 2063 साल जेठ 4 को संसदीय घोषणा मार्फत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो। धर्मनिरपेक्षलाई न तत्कालीन समयमा सशस्त्र गतिविधिमा रहेको माओवादीले आफ्नो एजेन्डा बनाएको थियो, न त दिल्लीमा भएको 12 बुँदे सम्झौतामा नै यो कुरा समावेश भएको थियो। तर गणतन्त्र स्थापनासँगै एकाएक यसलाई संस्थागत गर्ने काम भयो। धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको झन्डै 17 वर्ष बित्नै लाग्दा अहिले फेरि त्यही धर्मकै नाममा बहस सुरु भएको छ। केही अभियन्ताहरूले हिन्दू धर्म पुनर्स्थापनाका लागि सडक रोजेका छन् भने केही दिन अघि मात्रै अमेरिकाले सार्वजनिक गरेको एक प्रतिवेदनले अर्को तरङ्ग पैदा गरेको छ। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको एजेन्डा सहित सदन प्रवेश गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अमेरिकाको प्रतिवेदन लगतै त्यसको खण्डन मात्रै गरेको छैन कि खुलेरै हिन्दू धर्मको वकालत गरिरहेको छ। आज विदेशीहरूको कुन प्रकारको चलखेल छ? नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने राप्रपालाई, जसले भारतीयहरूको
प्रायोजनमा भारतको समेत संलग्नतामा देशलाई धर्मनिरपेक्ष बनाइयो। आजको दिन 64 साल जेठ 4 गते त्यसको विरुद्धमा राप्रपा निरन्तर रूपमा उभिएको छ। राप्रपाले हिन्दू धर्मको आवाज उठाइरहँदा देशका मूल पार्टी नेपाली कांग्रेस नेकपा एमाले भित्र पनि हिन्दू धर्मको वकालत हुँदै आइरहेको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण नजिकै गर्दा माओवादीले पनि हिन्दू धर्मको विषयमा जनमत गर्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा सदनमा यसको विरोध मात्रै भएको छैन कि सांसदले प्रधानमन्त्रीको ध्यानाकर्षण नै गराएका छन्। माओवादी केन्द्रकै नेताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष भन्नेबारे जनमत संग्रह गर्नुपर्ने भन्दै ध्यानाकर्षण पत्र बुझाएपछि यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संविधानप्रति प्रतिबद्धता छैन। मैले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन चाहे यहीँबाट रोस्टमबाटै। उहाँ भारतको भिजिट जाँदै हुनुहुन्छ, त्यहाँ राइटिस्ट गभर्मेन्ट छ, त्यहाँ हिन्दूको कुरा गर्नलाई आफ्नै पार्टीको एउटा कार्यकर्तालाई हिन्दू गर्नलाई रेफरेन्डम गरौँ ज्ञापन पत्र मिल्न मिल्छ? जो प्रधानमन्त्री गणतन्त्र र संहिता र धर्मनिरपेक्षताको शपथ गर्न खाएछ त्यो आफ्नै पार्टीको कार्यकर्ताबाट कि धर्मनिरपेक्षताको बारेमा जनमत संग्रह गर्नको लागि ज्ञापन पत्र मिल्छ? यो अप्टिक्स मात्र। संघीय गणतन्त्र र धर्मनिरपेक्षको वकालत गर्ने माओवादी पार्टीभित्रै धर्मको बहस सुरु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमण हुनै लाग्दा धर्म फर्काउन माओवादीकै नेता लागि पर्नुलाई सामान्य रूपमा लिएको छैन। कि संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्ने हो भने 90% भन्दा बढी सनातन हिन्दू धर्मको जो पक्षधरहरू छ जसमा संशय र शङ्काहरू छ धर्मनिरपेक्षता बारे कि यो विषय चाहिँ जनअनुमोदित हुनुपर्छ भन्ने जो प्रश्न छ, यो विषयलाई हाम्रो तर्फबाट यदि हल गरेर गइयो, यो कुरालाई स्वीकार गरेर गइयो, यो कुरालाई नेपाली जनताको जनमत अनुसार तपाईँको हामी भन्नुहोस् न एउटा जनमत संग्रहको विषय या संशोधनको विषय बनाउन जान सक्यो भने यसले माओवादीलाई फाइदा गर्छ, परिवर्तनको उपलब्धिले बलियो बनाउँछ र संघीय लोकतान्त्रिक गणतन्त्र तपाईँको सुदृढ भएर जान्छ भन्ने लागेर यो विषय मैले फ्लोर गरेँ। 2064 संविधान जारी भएसँगै हिन्दू राष्ट्र हटेर नेपाल धर्मनिरपेक्ष स्थापित बन्न पुग्यो। तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा समेत यो मुद्दा नपरेकोमा नेपालमा धर्मनिरपेक्षताको एजेन्डा एकाएक कसरी आयो तत्कालीन सांसद नै अनभिज्ञ छन्। हिन्दू धर्म बोक्ने राप्रपामाथि पैसा बुझेको आरोप छ। यता हिन्दू धर्म खारेज गर्ने दलहरूभित्र पनि जनमत सङ्घर्षको माग उठ्न थालेको छ। यो विषय आसन्न भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डको भारत रिजाउने सूत्र मात्रै हो या कतै विदेशीकै निशानामा परेर हिन्दू धर्म फेरि बिउताउने खेल हुँदै हो, त्यो हेर्न बाँकी नै छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वाभिमानी नेपालीको अस्तित्व छ या छैन भन्ने कुरामा प्रश्न उठेको बताउनु भएको छ। आज धनगढीमा आयोजित नागरिक अभिनन्दनलाई सम्बोधन गर्दै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनतालाई आफ्नो भूभाग र राष्ट्रिय अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर अर्काको देशमा श्रम पसिना बगाउन पठाएर आफ्नै देश सपारौँ भन्ने भावना हराउँदै गएको बताउनु भयो। अहिले नेपालमा उच्च तहका नेताहरूको हरकतले देशको इज्जत र गौरव लोप भएको उहाँले स्वीकार गर्नुभयो। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मन्त्रीमा नियुक्त भएकाहरूले आजै प्रदेश सभा प्रमुख समक्ष शपथ लिएका छन्। मुख्यमन्त्री चौधरीले नेपाली कांग्रेस, जसपा र जनमत पार्टीका एक जनालाई थपेर मन्त्री परिषद विस्तार गर्नुभएको हो। नेपाली कांग्रेसका राजु खनाल स्वास्थ्य मन्त्री, जसपाका भण्डारी लाल अहिर कृषि तथा भूमि व्यवस्था र जनमत पार्टीका चन्द्र केश गुप्ता सामाजिक विकास मन्त्री बन्नु भएको छ। गुप्ता यसअघि सामाजिक विकास मन्त्री र अहिर कृषि मन्त्री बन्नु भएको थियो। यसअघि माओवादीका धनबहादुर मास्की अर्थमन्त्री तथा लोसपाका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी बिना विभागीय मन्त्री नियुक्त भइसक्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नक्खु भैसेपाटी सडक खण्डको काम जेठ महिनाभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज मन्त्रालयको टोलीले सडक खण्डको अवलोकन तथा निरीक्षण गरेपछि उहाँले आफू मन्त्री हुँदा यस सडक खण्डको विशेष चर्चा भइरहेको र आफूले चर्चा कम गर्न काम गरेर देखाउन निर्देशन दिएको बताउनुभयो। अहिले काम निकै उपलब्धिमूलक रहेको भन्दै उहाँले अब नक्खु भैसेपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बेहोर्नु नपर्ने बताउनुभयो। उहाँले यसअघि सम्बन्धित निकायहरूसँगको समन्वय कम हुँदा विभिन्न व्यवधान आइरहेकाले आफूले समन्वय र सहजीकरणमा कमी हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो।
आज हामी आइपुग्दाखेरि त्यति बेलाको भन्दा एउटा राम्रो प्रगति देखिएको छ, काम अगाडि बढिरहेको छ। केही दिनमा चाहिँ यो काम चाहिँ एक किसिम मूल कामहरू, मुख्य कामहरू उहाँले सम्पन्न गर्नुहुन्छ र जेठ महिनाभित्र चाहिँ उहाँहरूले जुन खालको काम अगाडि बढाउनु भएको छ त्यो कम्प्लिट हुने हामीले अवस्था देख्यौँ। त्यसकारण केही सुधार भएको छ, केही प्रगति भएको छ। अब अझै तीव्रताका साथ काम गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने छ र उहाँहरूले चाहिँ अत्यन्त चाहिँ सक्रिय रूपमा, तीव्र रूपमा हाम्रो कार्यालय र कन्ट्र्याक्टरको बिचमा समन्वय गरेर काम सम्पन्न गर्ने हामी निर्देशन दिएका छौँ। मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर मन्त्रालयसँग समन्वय गरी एकैपटकमा काम गर्न सक्ने गरेर काम अगाडि बढाउने समेत बताउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रदर्शन गरेको छ। आज विरोध कार्यक्रममा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरले भुटानी शरणार्थी प्रकरणमा 32 जनालाई प्रहरीले दोषी करार गरेको भए पनि अहिलेसम्म 16 जना भन्दा अरूलाई पक्राउ गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले यस प्रकरणमा मुछिएका ठूला नेताहरू डाक्टर आरजु राणा देउवा र मन्जु खाँडलाई तत्काल प्रहरीले पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताउनुभयो। कई सन्दर्भमा प्रहरी प्रशासनले 32 जनालाई दोषी करार गरेको छ, तर अहिलेसम्म 16 जना मात्रै गिरफ्तार भएका छन्। पूर्व गृहमन्त्रीदेखि पूर्व ऊर्जा मन्त्री हुँदै पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार हुँदै 16 जना मान्छे गिरफ्तार गरिएर आज हिरासतमा राखिएको स्थिति छ। तर हामीलाई यहाँ शङ्का लागिराखेको छ, किनकि यो सरकार यो सङ्कटको समाधान गर्नतिर गम्भीर देखिँदैन। प्रदर्शनमा उत्रेका विद्यार्थी संगठन कर्मीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई कारबाही गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, मानव तस्कर गर्ने अपराधीलाई तत्काल कारबाही गर लगायतका नारा र प्ले कार्ड बोकेर विरोध जनाएका छन्। अब पालो आर्थिक समाचारको। लगातार 5औं दिन आज पनि शेयर बजार बढेको छ। नेप्से आज 8.10 अङ्कले बढेर 1891.31 बिन्दुमा पुगेको छ। आज बैंक र व्यापार समूहको शेयर सामान्य घटेको छ भने बाँकी सबै समूहको शेयर उकालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। आज 272वटा कम्पनीका 34,95,000 किता शेयर 1,27,87,00,000 रुपियाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको बाख्मत सहर रुसको नियन्त्रणमा नगएको दावी गरिरहेको बेला रुसले भने कब्जा गरेको उपलक्ष्यमा उत्सव मनाएको छ। बाख्मतका सबै सडक र बस्तीहरूमा रुसी झण्डा फहराउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लडाकुहरूलाई बधाई दिँदै उत्सवका लागि आह्वान गरेका छन्। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले बाख्मतमा युक्रेनी सेनाका सब बाहेक अरू कसैको उपस्थिति नरहेको दावी गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने जापानमा G7 सम्मेलनका क्रममा बाख्मत सहर रुसको कब्जामा नगएको दावी गरेका थिए। जेलेन्स्कीले बाख्मत पूर्ण रूपमा ध्वस्त भएको भन्दै त्यहाँ केही पनि बाँकी नरहेको भने स्वीकार गरेका छन्। म्यानमारका सेनाले सन् 2021 को कुएता कम्तीमा 1 अर्ब अमेरिकी डलरको हतियार र यससँग सम्बन्धित उपकरण आयात गरेको छ। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदन अनुसार म्यानमारका सेनाले रुस, चीन लगायत देशका कम्पनीबाट हतियार खरिद गरेका हुन्। एक रिपोर्ट। म्यानमारमा आङ सान सुकीको निर्वाचन सरकारलाई हटाएर सेना सत्तामा आएपछि राजनैतिक सङ्कट सुरु भएको म्यानमारमा आन्तरिक सङ्घर्ष अहिले पनि जारी नै छ। कुपछि सेना विरुद्ध देशैभर प्रदर्शन भएको थियो, तर सेनाले बल प्रयोग गरेर
प्रदर्शन दबाउन थालेपछि सशस्त्र प्रतिरोध सुरु भएको थियो, जसलाई शान्त पार्न सेना असफल भइरहेको छ। सन् 2021 को फेब्रुअरीको कुयता 22,000 राजनैतिक बन्दी बनाइरहेको र 3,500 जना मारिएको छ। करिब 15 लाख व्यक्तिलाई बलपूर्वक स्थापित गरिएको छ। म्यानमारको सेनाले सन् 2021 को कुयता कम्तीमा 1 अर्ब अमेरिकी डलरको हतियार र यससँग सम्बन्धित उपकरण आयात गरेको तथ्य सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदन अनुसार म्यानमारको सेनाले रुस, चीन लगायत देशका कम्पनीबाट ती हतियारहरू खरिद गरेको छ। म्यानमारको सेनाले फाइटर जेट, हेलिकप्टर, ड्रोन, अत्याधुनिक मिसाइल, उन्नत ट्याङ्क, सूचना उपकरण लगायत आयात गरेका छन्। म्यानमारमा रुसबाट 406 मिलियन डलर, चीनबाट 267 मिलियन, सिङ्गापुरबाट 254 मिलियन, भारतबाट 51 मिलियन र थाइल्यान्डबाट 28 मिलियन अमेरिकी डलरको हतियार र त्यससँग सम्बन्धित सामग्री निर्यात गरेको राष्ट्रसङ्घको मानव अधिकार परिषदले जनाएको छ। रुसका राज्य समितिका र निजी गरी 28 वटा कम्पनीले फाइटर जेट र उपकरण, मिसाइल आक्रमणमा प्रयोग गरिने ड्रोन, हेलिकप्टर लगायत म्यानमारलाई बेचेको प्रतिवेदनमा भनिएको छ। चीन र हङकङका राज्य समितिका र निजी गरी 41 कम्पनीले पनि म्यानमारलाई हतियार आपूर्ति गरिरहेका छन्। ती कम्पनीले अक्टोबर 2021 देखि डिसेम्बर 2022 सम्ममा ट्रेनर जेट, एयरक्राफ्ट, ट्याङ्क र अन्य उपकरण म्यानमारलाई बेचेका छन्। सिङ्गापुर र थाइल्यान्डका निजी कम्पनीले पनि हतियार सम्बन्धी उपकरण म्यानमारलाई बेचेका छन्। हतियार आयातका लागि वैकल्पिक मार्ग प्रयोग गर्न थाइल्यान्डमा 12 कम्पनी पनि स्थापना गरिएको राष्ट्रिय सङ्घले जनाएको छ। म्यानमारमा मानव अधिकारको अवस्थाबारे अनुसन्धान गरेका राष्ट्रसङ्घका प्रतिनिधि टम एन्ड्रुले युद्ध अपराध र नागरिक विरुद्ध म्यानमारको सेनाले हतियार प्रयोग गरेको प्रमाण रहेको प्रतिवेदनमा जनाएका छन्। अप्रिल 11 मा म्यानमारमा भएको घटनालाई उनले अघि सारेका छन्। त्यस दिन सैन्य शासनको विरुद्धमा रहेका करिब 300 जना सहभागी कार्यक्रममा रसियन याक 130 फाइटर जेटबाट आक्रमण गरिएको थियो। उनीहरूलाई उद्धार गर्न आएका माथि पनि MI-35 हेलिकप्टरबाट पुनः आक्रमण भएको थियो। त्यस क्रममा बालबालिका सहित करिब 160 जना सर्वसाधारणको मृत्यु भएको थियो। म्यानमारमा प्रजातन्त्र पक्षधर जनताले सेनाको अमानवीय व्यवहार भोग्नु परेको छ। बृहत नागरिक आन्दोलनमा कैयौंले ज्यान गुमाएका छन् भने हजारौं घाइते भएका छन्। त्यस्तै विस्थापित हुने पनि थुप्रै छन्। सेनाले सन् 2021 फेब्रुअरी 1 मा म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहित सत्तारूढ पार्टी नेसनल लिग फर डेमोक्रेसीका थुप्रै नेता कार्यकर्तालाई नियन्त्रणमा लिई सैन्य कु गरेको थियो। सन् 2020 को आम निर्वाचनमा सुकीको पार्टी भारी मतले विजय भएका थिए। चुनावमा धाँधली भएको भन्दै सेनाले सत्ता कब्जा गरेपछि जनता सडकमा उत्रिएका थिए। सत्ता कब्जा गरेपछि म्यानमारसँग अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बिग्रिएको छ। कतिपय अन्तर्राष्ट्रिय दाताहरूले आफ्नो सहयोग समेत रोक्का गरेका छन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपालले NSC काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा किर्गिस्तानलाई 3-1 को सोझो सेटमा हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले किर्गिस्तानलाई 25-11, 25-19 र 25-11 ले हराएको हो। जितसँगै समूह 1 को नेपालले 3 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा भोलि बङ्गलादेशको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत नै आज नै भारत र उज्बेकिस्तानले जित निकालेका छन्। पहिलो खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराएको हो। जारी प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिभ्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाकिस्तान गरी 8 टोली सहभागी छन्। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अन्ठाउन्नौ दिनको अनुसन्धानपछि प्रहरीले बुझायो शरणार्थी प्रकरणको प्रतिवेदन। 33 विरुद्ध मुद्दा चलाउन प्रहरीको राय। दर्जन बढी फरारको खोजी गर्दै प्रहरी। नीति तथा कार्यक्रममाथि दोस्रो दिन पनि सदनमा जुहारी। सत्ता पक्ष बचाउमा लाग्दा प्रतिपक्षद्वारा चर्को आलोचना। ओलीप्रति माधव नेपालको कटाक्ष। प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणका लागि एजेन्डा तय हुँदै छिमेकसँग निर्धक्क भएर आफ्ना कुरा राख्न प्रतिपक्षको सुझाव। पेचिलो बनेको सीमा विवाद चौतर्फी चासोमा। युक्रेनको बाख्मत सहर कब्जामा लिएको भन्दै रुसमा खुसियाली।
रुसी दाबीलाई युक्रेनी राष्ट्रपतिद्वारा स्वीकार। म्यानमारका सेनाद्वारा 1 अर्ब अमेरिकी डलरको हतियार आयात। व एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबलमा नेपालको सुखद सुरुवात किर्गिस्तान 3-0 को सोझो सेटले पराजित। भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।